के लाग्दैछ तपाईँहरूलाई यो पटकको वर्ल्ड कप पोर्चुगलले जित्छ या जित्दैन? अझै पनि तपाईँहरू धेरैजना डाउटमा हुनुहुन्छ कसरी जित्छ। रोनाल्डो बुढो भइसक्यो, गोल हान्न सक्दैन। पोर्चुगलको आफ्नै टिमभित्र चाहिँ राम्रो टिमअप छैन, उनीहरू एक अर्कामा नै समझदारी छैन भनेर धेरैले देखिराख्नु भएको छ, फिल गर्नु भएको छ होला। विश्वासै लागिरहेको छैन होला तपाईँहरूलाई कि वर्ल्ड कप जित्न पनि सक्छ पोर्चुगलले। रोनाल्डोको फ्यान हुनुहुन्छ, तपाईँहरूले आश राख्नु भएको छ, तर कता त्यति धेरै विश्वास छैन तपाईँहरूलाई पनि। किन? गेम प्ले त्यस्तै भइरहेको छ हैन। कतिलाई लागिरहेको छ अब हुने कोलम्बियासँगको गेममा टेस्ट हुन्छ अरे रोनाल्डोको। के भनेको, सबै प्लेयरहरू एकदमै डिजर्भिङ, अति नै क्वालिटी भएको र एक्सपिरियन्स प्लेयरहरू छन्। सो मलाई लाग्दैन है कोलम्बियासँग त्यति गाह्रो हुन्छ। इजी गेम हुनुपर्ने हो कोलम्बियासँग पनि। अहिलेको जुन स्क्वाड हेर्दा पोर्चुगलको इतिहासकै सबैभन्दा स्ट्रङ स्क्वाड देखिरहेको छु मैले। रोनाल्डोको एक्सपिरियन्स र जुन फिनिसिङ क्वालिटी छ नि, के भन्ने। ठाउँमा बल दिनुहोस् 100% किल हान्छ हैन। एक दुई बल नमिलेको बल यताउता हुनु स्वाभाविक कुरा हो के हैन। लदेर उठ्न जानेको प्लेयर हो नि त, उठेर धेरैचोटि देखाएको प्लेयर हो। सो मलाई लाग्छ यो कोलम्बियासँगको गेम चाहिँ 2-1ले चाहिँ पोर्चुगलले जित्दैछ है त मेरो तर्फबाट। र तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न नभुल्नु होला। र वर्ल्ड कपको दावेदार टिम हो, डाउटै छैन। टप 4मा मैले देखिरहेको छु पोर्चुगललाई। अनि रोनाल्डो त अब वर्ल्ड कपको ट्रफी सँगै छन्, उनले सपना देखिसके कि सँगै ट्रफी छोपेर सुतेको वर्ल्ड कपको। र छिटै नै है, अब छिटै नै 1 महिनामा चाहिँ त्यो पुरा हुँदैछ। रोनाल्डोको जुन हार्डवर्क छ, जुन उनको एक्सपिरियन्स छ, उनी डिजर्भ पनि गर्छन्। सो ल त्यही नै हो मेरो तर्फबाट भन्ने। खुट्टा तान्नेले तान्नुहोस् है, तपाईँको कामै त्यही हो, अरू काम छैन तपाईँहरू। सो लेट्स सी गाइस है त। ल अर्को भिडियोमा भेटौँला। यदि यो भिडियो तपाईँहरूलाई रमाइलो लागिरहेको छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त च्यानललाई। थ्याङ्क यू।